फर टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना संक्रमितको संख्यामा कायम रफ्तार रोकिने कुनै संकेत देखिएको छैन। हरेक दिन उही गति छ संक्रमण दरको। पछिल्लो 24 घण्टाको संक्रमितको दर पनि सधैँको हाराहारीमा नै रह्यो। सरकारले गर्वका साथ निजी र विभिन्न मेडिकल कलेजमा पनि निशुल्क उपचार पाउने घोषणा बुधबार मात्रै गर्यो। तर निशुल्क उपचार भइरहेको सरकारी अस्पतालहरूको कुन हालत छ त्यसबारे सरकार जानकार नरहेको प्रश्न बनेको छ। अझै पनि सरकारी अस्पतालहरूमा अक्सिजनदेखि लिएर आवश्यक सबै औषधीय सामग्रीको व्यवस्था संक्रमित आफैले गरिरहनु परेको रूपन्देहीको लुम्बिनी प्रादेशिक अस्पताल पुग्दा छर्लङ्ग हुन्छ। यता कोभिसिल्ड खोपको दोस्रो मात्रा अझै धेरै नेपालीले पाएका छैनन्। मौजदात रहेको कोभिसिल्ड कहिलेदेखि दिने हो कुनै टुङ्गो छैन। त्यसमाथि बाँकी खोप आउने अन्योल बनेपछि पहिलो मात्रा लगाएकाहरू झनै अन्योलमा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका उम्मेद्वार रामबहादुर थापा बादल राष्ट्रिय सभाको निर्वाचनमा नराम्रोसँग चिप्लिए। त्यति मात्र नभई ओली मन्त्री परिषदका 7 भाइको सिंहदरबारको यात्रा सर्वोच्च अदालतले छुटाइदिएको छ। यो आदेश अध्यादेशबाट सरकार चलाउन खोजिरहेका ओलीका लागि कुन हदसम्म महँगो पर्छ त्यो भने देखिने नै छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नियुक्तिका लागि राष्ट्रपतिलाई पत्र पठाएका छन्। यो सँगसँगै कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीलाई शक्तिशाली बनाउने गरी ल्याइएको अध्यादेश सहित 2 अध्यादेश जारी भएको समाचार पनि आजको बुलेटिनमा समेटेका छौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 190 जनाको मृत्यु, 8305 जनामा संक्रमण पुष्टि हुँदा 6500 मुक्त। लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीले नै अक्सिजन खोज्नु पर्ने बाध्यता। अस्पतालमै रहेको अक्सिजन प्लान्ट समेत बिग्रिएको अवस्थामा। धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीबाट राष्ट्रपतिलाई पत्र। बजेट अधिवेशन 9 गतेका लागि बोलाउने निर्णय। सांसद नभएकालाई दोस्रो पटक मन्त्री बनाउने प्रधानमन्त्री ओलीको निर्णय असंवैधानिक ठहर। 7 मन्त्री पद मुक्त। राष्ट्रिय सभा उपनिर्वाचनमा देवकोटासँग थापा पराजित। र नेकपा एमालेको विवाद थप चर्कने संकेत। पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमा योग्य नरहेको ठहर। एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्रीले विश्वासको मत लिन चाहनु भएको छैन। उहाँले विश्वासको मत लिने भन्दा पनि संविधानको धारा 76 को उपधारा 5 बमोजिम सरकार सञ्चालन गर्ने तयारी गर्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 बमोजिम नियुक्त गर्न पत्र पठाउनु भएको छ। उपधारा 5 मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमकै कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछन् भन्ने उल्लेख छ। अर्थात् बहुमत पुर्याउन सक्ने दलले सरकार बनाउन राष्ट्रपतिले पुनः आह्वान गर्नुहुनेछ। यदि यो सरकार बनेन भने मुलुक निर्वाचनमा जानेछ। यस्तै मन्त्री परिषदको बिहिबारको बैठकले प्रतिनिधि सभाको बजेट अधिवेशन आह्वान गर्न सिफारिस गरेको छ। प्रतिनिधि सभाको अधिवेशन जेठ 9 गते बोलाउन सिफारिस गर्ने निर्णय गरेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले जानकारी दिनुभयो। यसअघि बसेको मन्त्री परिषद बैठकले जन्मसिद्धको आधारमा नागरिकता पाउने गरी अध्यादेश ल्याएको छ। बिहिबारको मन्त्री परिषद बैठकपछि भने जसपा नेताहरू महन्त ठाकुर र राजेन्द्र महतोले प्रधानमन्त्रीसँग छलफल गर्नुभएको छ। यसैबीच शपथ सम्बन्धी अध्यादेश र कोभिड सम्बन्धी 2वटा अध्यादेश राष्ट्रपतिबाट जारी भएको छ। यो सँगै सीसीएमसी पनि बलियो बनेको छ।
राष्ट्रिय सभाको बागमतीतर्फको रिक्त एक पदमा भएको उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार डाक्टर खिमलाल देवकोटा नेकपा एमालेका उम्मेद्वार रामबहादुर थापा बादरलाई पराजित गर्नुभएको छ। बिहिबार भएको निर्वाचनमा देवकोटाले मुख्य प्रतिस्पर्धी थापालाई 1074 मतान्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। देवकोटा प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र एमालेकै माधव नेपाल समूहको साझा उम्मेद्वार बन्नुभएको थियो। प्रदेश सभाका 110 जना सदस्यहरूमध्ये 105 जनाले मतदान गरेका थिए भने प्रदेशको 119 तहका प्रमुख उपप्रमुखहरू 238 जना मध्ये 233 जनाले मतदान गरेका थिए। देवकोटाले कुल 5088 मत प्राप्त गर्नुभएको थियो भने उहाँका प्रतिस्पर्धी बादरले 4014 मत प्राप्त गर्नुभयो। त्यस्तै अर्का उम्मेद्वार नेपाल मजदुर किसान पार्टीका कृष्णबहादुर तामाङले भने 132 मत प्राप्त गर्नुभएको थियो। निर्वाचित भएपछि देवकोटाले राजनीतिक दलको समर्थनमा स्वतन्त्र नागरिकले निर्वाचन जितेर इतिहास रचेको बताउनु भएको छ। उहाँले आफूलाई जिताउन सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै संसदबाट काम गरेर देखाउने धारणा राख्नुभयो। मेरो भूमिका मैले अहिले जसरी चुनाव जितेको छु, यहाँ जिताउन यहाँले जसरी मलाई सहयोग गर्नुभएको छ, म राष्ट्रिय सभामा पनि स्वतन्त्र भूमिकामा सबै पार्टीको हैन, विशेष गरी मलाई विजय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेपाली कांग्रेस, माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरूको भोइस मैले संसदमा बोल्नेछु। माओवादी छाडेर एमालेमा लागेका थापालाई एमाले भित्रैबाट अन्तर्घात भएको थियो। सांसद नरहेकाले मन्त्री बन्न नमिले भन्दै गृहमन्त्री रहेका बादल बिहिबार सर्वोच्च अदालतको आदेशपछि मन्त्रीबाट पदमुक्त हुनुभएको थियो। थापा राष्ट्रिय सभामा निर्वाचित भएको भए पुनः मन्त्री बन्ने सम्भावना पनि बाँकी नै रहन्थ्यो। तर पराजित भएपछि भने मन्त्री बन्ने बाटो थापाका लागि बन्द भएको छ। सर्वोच्च अदालतले सांसद नरहेका 7 जनालाई मन्त्री बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय असंवैधानिक ठहर गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासले गृहमन्त्री रामबहादुर थापा सहित संघीय संसदको सदस्य नरहेका 7 मन्त्रीलाई पदमुक्त गरेको हो। इजलासले संविधानको धारा 78 अनुसार एक पटकलाई बढीमा 6 महिना मात्र मन्त्री हुन सक्ने भए पनि पुनः नियुक्ति गर्नु संविधान विपरीत हुने ठहर गरेको छ। त्यस्तै आदेशमा मन्त्रीहरूको पुनः नियुक्ति र शपथ ग्रहण असंवैधानिक भएकाले मन्त्रीको हैसियतमा काम नगराउन अदालतले विपक्षीका नाममा अन्तरिम आदेश पनि जारी गरेको छ। अधिवक्ता विराज थापाले राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाउँदै रिट दायर गर्नुभएको थियो। अदालतको यो आदेशसँगै गृहमन्त्री थापा, उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, शहरी विकास मन्त्री प्रभु शाह, खानेपानी मन्त्री मणि थापा, श्रम मन्त्री गौरीशंकर चौधरी र युवा तथा खेलकुद मन्त्री दावा लामा मन्त्रीबाट पदमुक्त हुनुभएको छ। नेकपा माओवादी केन्द्रका नेता रहेका 7 जना एमाले प्रवेश गरेर मन्त्री पद सुरक्षित गरेका थिए। माओवादी छाडेर आफूलाई साथ दिएकाहरूलाई ओलीले संसदमा विश्वासको मत गुमाएपछि पनि दोहोर्याएर मन्त्री बनाउने निर्णय गरेका थिए। नेकपा एमालेको विवाद थप चर्कने संकेत देखिएको छ। राष्ट्रिय सभा उपनिर्वाचनमा आफ्ना उम्मेद्वार रामबहादुर थापा बादललाई मतदान नगरेको प्रति माधव नेपाल पक्षसँग संस्थापन रुष्ट बनेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको एमालेको स्थायी कमिटी बैठकले राष्ट्रिय सभाको उपनिर्वाचनमा पार्टीको निर्देशन अवज्ञा गर्ने, कतिपय नेता र पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमायोग्य नरहेको प्रश्न पारेको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा माधव नेपाल पक्षले राष्ट्रिय सभा उपनिर्वाचनमा पार्टीका उम्मेद्वार रामबहादुर थापा बादललाई मत नदिएको बारेमा गम्भीर छलफल भएको प्रवक्ता प्रदीप केवालीले जानकारी दिनुभएको छ। अब विवाद मिलाउन गठन भएको कार्यदलको वार्ता पनि अघि बढाउने वा नबढाउने बारे छलफल हुने उहाँले जानकारी दिनुभयो। पार्टीमा एकताको प्रयास सुरु भइसकेका थिएन, कार्यदल बनिसकेका थिएन भनेर एक ढङ्गले हेर्न सकिएला। त्यसलाई कट अफ डेट मानौँ जेठ 2 लाई होइन। जेठ 2 मा कार्यदल बनिसकेपछि त्योभन्दा अगाडिका र त्यसभन्दा पछाडिका कुराहरूलाई एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ मैले त्यही शब्द प्रयोग गरेँ, असाध्यै गम्भीरतापूर्वक हामीले लिएका छौँ। एकपटक निर्णायक ढङ्गले छलफल गर्ने र त्यसपछि पनि पार्टी विरुद्ध उभिने क्रम जारी रहे वार्ता प्रक्रिया बन्द गर्नुपर्ने विषय समेत बैठकमा उठेको बताइएको छ।
यसबीचमा केही बेर अगाडि मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष संविधानको धारा 76 को उपधारा 5 अनुसार नयाँ सरकार गठनको लागि सिफारिस गर्नुभएको केही बेर पछि नै राष्ट्रपति विद्यादेवी भण्डारीले यतिखेर धारा 76 को उपधारा 5 बमोजिम सरकार गठनको लागि आह्वान गरिसक्नु भएको छ। भर्खरै मात्रै यस सम्बन्धी हामी थप जानकारी लिन्छौँ। हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल यतिखेर जोडिनु भएको छ। जगन्नाथ, जस्तो आज केही बेर अगाडि मात्रै प्रधानमन्त्रीले गर्नुभएको सिफारिस पछि राष्ट्रपतिले यतिखेर नयाँ सरकार गठनको लागि आह्वान गरिसक्नु भएको छ। वास्तवमा संविधानको धारा 76 को उपधारा 5 अनुसार अबको क्रममा सरकार बन्ने प्रक्रिया कसरी सुरु हुन्छ, यसबारे अलिकति विस्तृत जानकारी गराइदिनुहोस् न। निश्चय पनि स्मृति, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको विश्वासको मत गुमाए पछाडि उहाँ संविधानमा रहेको धारा 76(3) अन्तर्गतको प्रधानमन्त्रीको रूपमा रूपान्तरण हुनुभएको थियो। अर्थात् उहाँ संसदको ठुलो दलको हैसियतले मात्रै प्रधानमन्त्रीका रूपमा रहनु भएको थियो र उहाँलाई 1 महिनाभित्रमा विश्वासको मत दिने अवसर हुँदाहुँदै उहाँले त्यो विश्वासको मतको बाटोमा नगइकन उहाँले आज के सिफारिस गर्नुभएको छ भने 76(5) अन्तर्गतको सरकार बनाउने प्रक्रिया प्रारम्भ गरियोस् भनेर राष्ट्रपति कार्यालय पत्र पठाइसक्नु भएको अवस्था छ र त्यसका लागि राष्ट्रपति कार्यालयले 76(5) को सरकार निर्माणका लागि आह्वान समेत गरिसकेको अवस्था छ। यसरी हेर्दा धारा 76(5) भन्नाले प्रतिनिधि सभामा रहेको कुनै पनि दलको सदस्यले प्रतिनिधि सभामा बहुमत पुर्याउन सक्छु भन्ने विश्वासयोग्य आधार देखाएर राष्ट्रपति समक्ष त्यसरी आफूलाई प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरेमा राष्ट्रपतिले सिधै प्रधानमन्त्री नियुक्त गर्न सक्ने अवस्था रहन्छ। यदि धारा 76(5) अन्तर्गत त्यसरी गरेको जुन प्रधानमन्त्रीले दाबी गरेको हुन्छ राष्ट्रपतिकोमा, यदि उहाँले बलियो आधार प्रस्तुत गर्न नसकेको अवस्थामा भने प्रधानमन्त्री नियुक्त हुने अवस्था रहँदैन। यसरी हेर्दाखेरि प्रतिनिधि सभाको सबैभन्दा ठुलो दलको संसद दलको नेता रहेको हिसाबले र अहिले पनि जनता समाजवादी पार्टीले राखेका केही नागरिकता सम्बन्धीका मुद्दाहरू सम्बोधन गरेको, त्यसै गरी जनता समाजवादी पार्टीले मधेस आन्दोलनका क्रममा थुनामा रहेकाहरू र चलेकाहरूको मुद्दाहरू फिर्ता लिएर केही जसपाको महन्त ठाकुर पक्षलाई आफ्नो पक्षमा लिन खोजेको जुन प्रयास गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, यसरी हेर्दाखेरि र अहिले पनि बालुवाटारमा उहाँहरूको बिचमा छलफल भइराखेको छ। यसरी हेर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले जनता समाजवादी पार्टीको एउटा पक्षलाई पनि आफ्नो पक्षमा लिँदाखेरि त्यो बहुमत देखाउन सक्ने अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा राष्ट्रपतिले पुनः केपी ओलीलाई नै अथवा त्यसरी जसको नाममा जुन कुनै सांसदको नाममा त्यसरी 2/3 अथवा बहुमत पुग्ने हस्ताक्षर सहित विश्वासयोग्य आधार लिएर गएमा भने उसलाई प्रधानमन्त्री बनाउन सक्ने अवस्था रहन्छ। स्मृति, यसरी हेर्दाखेरि नेपालको फेरि पनि संसद चाहिँ नयाँ सरकार गठनको बाटोमा अगाडि बढ्यो भनेर भन्न सकिन्छ। स्मृति, यतिखेर जुन कदम प्रधानमन्त्रीले आज एकदमै हतारमा उठाउनु भएको छ र त्यत्तिकै तीव्र रूपमा राष्ट्रपतिले आह्वान पनि गर्नुभएको छ, प्रधानमन्त्रीमा पुनः चाहिँ एक किसिमले आत्मविश्वास अब यो संसदभित्र चाहिँ आफैले बहुमतको सरकार जुटाउन सक्छु अथवा त्यो भन्ने किसिमको आत्मविश्वास प्रधानमन्त्रीलाई आएको कारणले नै यो प्रक्रिया सुरु भएको हो भन्न सकिने अवस्था छ। जस्तो अब एमाले भित्रैको 2वटा पक्ष छ, त्यसमा पनि खनाल नेपाल पक्षले आज मात्रै बादललाई मतदान मत नदिएको भन्ने विषयहरू स्थायी कमिटीमा उठिरहेको यो अवस्थामा चाहिँ त्यो आन्तरिक किचलो मिलाउने अवस्था नबनिरहेको जस्तो पनि देखिएको छ, तर त्यो आत्मविश्वासै प्रधानमन्त्रीलाई अब बहुमतमा फेरि आफू जान्छु भन्ने भएको कारणले गर्दाखेरि यो प्रक्रिया सुरु गर्नुभएको हो भन्ने अवस्था छ कि छैन जगन्नाथ? स्मृति, यसलाई हामीले कसरी हेर्नुपर्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले जब प्रतिनिधि सभालाई पुस 5 गते विघटन गर्नुभएको थियो त्यति बेला उहाँको आकांक्षा यो संसद राख्ने होइन कि नयाँ निर्वाचन मार्फत नयाँ संसद ल्याउनुपर्छ भन्ने आकांक्षा उहाँभित्र बलियो गरेर रहेको हामीले पाएका थियौँ। र अहिले पनि उहाँले जसरी विश्वासको मत दिने क्रममा माधव कुमार नेपाल पक्षलाई जसरी आफ्नो पक्षमा पार्न सफल हुनुभयो, तर उहाँले आज भएको निर्वाचनमा नेकपा एमालेका उम्मेदवार रामबहादुर थापाको पक्षमा नेकपा एमाले भित्रैको माधव नेपाल समूहलाई लान सक्नु भएन। यसले पनि के बुझिन्छ भने उहाँले संसदमा रहेर यही फेरि विश्वासको मत दिनुपर्ने अवस्था 1 महिनाभित्रै छ। त्यो अवस्थामा यदि विश्वासको मत पाउने परिस्थिति बन्नुभन्दा बरु अहिले यो ढङ्गबाट 76(5)बाट प्रधानमन्त्री बन्ने र त्यो पछाडि पनि यदि त्यो 76(5) को प्रधानमन्त्री बन्ने अवस्था भएन, सरकार बन्ने अवस्था भएन भने त्यस पछाडि भने निर्वाचन घोषणा गर्ने र संसद विघटन गर्ने बाटो खुल्छ। यसरी हेर्दाखेरि प्रधानमन्त्रीको अबको बाटो आफू प्रधानमन्त्री बन्ने बहुमत पुर्याउने सुनिश्चितता देखेर भन्दा पनि उहाँले यो संसदलाई विघटन गरेर 6 महिनाभित्र अथवा छिटै निर्वाचनतिर जान खोजेको हो कि
त्यो सङ्केत चाहिँ बलियो देखिन्छ स्मृति। उहाँको मेन आकाङ्क्षा अहिले हेर्दाखेरि उहाँको इच्छा बहुमत पुर्याएर प्रधानमन्त्रीमा आफूलाई रिपिट गर्ने भन्दा पनि बहुमत यो संसदले अर्को सरकार दिन सक्दैन भन्ने कुरो स्थापित गरेर यो संसदको औचित्य समाप्त भएको सन्देश दिएर निर्वाचनमा जान खोज्नु भएको सम्भावना र त्यतातिर जान खोजेको चाहिँ बलियो देखिन्छ। मध्यावधि निर्वाचन नै उहाँको इच्छा हो भन्ने सङ्केत देखियो भन्ने हुन्छ जस्तो हुन्छ। धन्यवाद जगन्नाथ। धन्यवाद स्मृति। हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल हुनुहुन्थ्यो यतिखेर हामीसँग सम्पर्कमा। अब बाँकी समाचार। भनिन्छ युद्ध र राजनीतिमा जे पनि जायज हुन्छ। नेपालका राजनीतिक नेताहरू यो कुरा बोल्दै पनि आएका छन्, तर पछिल्लो पटक निर्वाचन आचार संहिता उल्लङ्घन रोक्नुपर्ने दायित्व भएको सरकारकै उच्च पदमा आसीन प्रधानमन्त्री केपी शर्मा ओली, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल लगायतको क्रियाकलापले नेपाली राजनीतिक संस्कारमै प्रश्न खडा गरेको छ। एक रिपोर्ट। विधिको शासन लागू गर्ने जिम्मेवारी बोकेका प्रधानमन्त्री, मन्त्री र प्रदेशका मुख्यमन्त्रीहरूको बोली, व्यवहार र आचरण त संविधान ऐन कानुन अनुसारकै हुनुपर्ने हो। तर विडम्बना, प्रधानमन्त्री मात्र होइन, मन्त्री र केही मुख्यमन्त्री समेत आफै विधि भत्काउन, ऐन कानुन र आचार संहिताको खिल्ली उडाउन व्यस्त देखिन्छन्। त्यसको पछिल्लो उदाहरण हो राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमै प्रधानमन्त्री केपी ओली, मन्त्री कृष्णगोपाल श्रेष्ठ र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले बागमती प्रदेशबाट आचार संहिता उल्लङ्घन गर्नु। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै राष्ट्रिय सभामा रामबहादुर थापालाई मत मागेपछि उनीहरूलाई निर्वाचन आयोगले घुमाउरो भाषामा सचेत समेत गरायो। आचार संहिता उल्लङ्घन हुँदा उम्मेदवारी खारेजसम्म गर्न सक्ने अधिकार आयोगसँग रहन्छ। तर सत्तारूढ दलकै आशीर्वादमा आयोगमा पदाधिकारी नियुक्ति हुँदा आचार संहिता उल्लङ्घन गर्दा कसैले केही गर्न सक्दैन भन्ने दम्भ सत्तामा रहनेहरूले देखाउँदै आएका छन्। नेपालमा राजनीतिक दलहरूले आफूलाई कानुनभन्दा माथि ठान्ने, ठुलो नेताहरूले मलाई केही पनि हुँदैन, म कानुनभन्दा माथि छु भन्ने ठान्ने एक किसिमको नराम्रो प्रवृत्ति देखिएको छ। र त्यो प्रवृत्तिको निरन्तरताको उपजको रूपमा मैले अहिले जुन उपनिर्वाचनको क्रममा आचार संहिता उल्लङ्घन भएका कुराहरूलाई चाहिँ हेरेको छु। उसो त प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ओली र श्रेष्ठमाथि कारबाहीको माग गर्दै दायर गरेको उजुरी के हुन्छ? आयोगको पनि त्यहाँ परीक्षा हुने नै छ। हक्की स्वभावका राजनीतिकर्मी प्रदीप नेपाल नेपालमा राजनीतिक दलहरूमा आफूलाई ठुलो ठान्ने र निरङ्कुश शासकको जस्तो चरित्र रहेको बताउँछन्। हामीभन्दा ठुलो कोही छैन भन्ने हो। म सबैभन्दा ठुलो हुँ। एउटा निरङ्कुश मान्छेले जे सोध्छ नि हाम्रा सबै नेताहरू त्यही सोध्छन्। नेपाली राजनीतिमा इमान्दारिता, निष्ठा र आदर्श हराउँदै जानु चिन्ताको विषय हो। राजनीतिमा खराब नियतका नेताहरू केन्द्रीय भूमिकामा देखिँदा पार्टीभित्र निष्ठा र आदर्शको राजनीति गर्नेहरू किनारामा पारिएका छन्। राजनीतिलाई जसरी पनि सत्तामा पुग्ने भर्याङ बनाउने र पुगिसकेपछि आफू खुसी गर्ने माध्यम मात्र ठान्नेहरूका कारण सिङ्गो राजनीति र नेताहरूप्रति नै आम नागरिकमा वितृष्णा बढ्दो छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट जगन्नाथ दुलालको रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओली र शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई कारबाहीको माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै काङ्ग्रेस संसदीय दलले निर्वाचन आयोगमा आज उजुरी दर्ता गराएको हो। बागमती प्रदेश राष्ट्रिय सभा उपनिर्वाचनको मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गरी प्रधानमन्त्री केपी शर्मा ओलीले मत माग्ने वक्तव्य दिएकोमा त्यसको काङ्ग्रेस संसदीय दल कार्यसमितिको बैठकले घोर भत्सना गरेको समेत उजुरीमा उल्लेख छ। पत्रमा निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2072 को दफा 5(घ)(3) र 5 र दफा 6 विपरीत कार्य गर्ने जो कोहीलाई कारबाही गर्न माग गरिएको छ। हामीसँग न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं।
नेपालमा बिहिबार थप 8,305 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 21,695 पीसीआर परीक्षणका क्रममा 8,227 र 392वटा एन्टिजेन परीक्षणका क्रममा थप 78 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 190 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 5,847 जनाको कोरोनाका कारण त्यस्तै थप 6,543 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 3,66,946 जनाले कोरोना जितेका छन्। हाल 1,15,852 सक्रिय संक्रमित आइसोलेसनमा र 932 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै हालसम्म 28,55,793वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ। सरकारले निशुल्क उपचार गर्न सकिने भन्दै देशभरका 30वटा अस्पतालहरूसँग सम्झौता गरेको छ। तर प्रदेश सरकार माथत रहेको लुम्बिनी प्रादेशिक अस्पतालले बिरामीलाई अक्सिजन आफै व्यवस्था गर्न भनेर निशुल्क उपचारको खिल्ली उडाएको छ। लुम्बिनी प्रादेशिक अस्पताल पुगेका बिरामीहरूको अवस्था देख्दा निशुल्क नभई सशुल्कै भए पनि अक्सिजन किन्न उनीहरू तयार छन्। लुम्बिनी प्रादेशिक अस्पतालको हाल यति बेहाल बनेको छ कि सरकारी अक्सिजन कुनै पनि संक्रमितले प्रयोग समेत गर्न पाएका छैनन्। अक्सिजन खोज्न जाँदा यता संक्रमितको मृत्यु भइसकेको हुन्छ। यस्तो नियति धेरै संक्रमितले भोग्दै आएका छन्। लुम्बिनी प्रादेशिक अस्पताललाई कोभिड उपचारको महत्त्वपूर्ण सरकारी अस्पतालमा सूचीकृत गरेको छ। यही अस्पतालमा लुम्बिनीकी सुन्तली गुप्ताले आफन्तका लागि 9 दिनसम्म पर्खदा पनि अक्सिजन पाएकी छैनन्। उनलाई अस्पतालले आफै व्यवस्था गर्न भन्ने गरेको छ। बिरामी लिएर आउँछन्, अक्सिजन लिएर आउनु भन्छन्। बिरामी यहाँ दुःखले छटपटिरहेको अक्सिजन नपाएर त्यसपछि अक्सिजन घरका मान्छे अक्सिजन लिन जान्छन्। यत्तिकै अक्सिजन पनि पाइन्न। 30,000 रुपियाँ 40,000 रुपियाँ एउटा सिलिन्डरको धरौटी राख्न परिरहेको। सुन्तली जस्तै अन्य बिरामी र उनीहरूका आफन्तको समस्या पनि उस्तै छ। निशुल्क उपचार भनिए पनि बिरामीले दैनिक खाली अक्सिजनको सिलिन्डरलाई मात्रै 50,000 देखि 80,000सम्म धरौटी राख्नुपर्छ। अन्य औषधि पनि महँगो शुल्क तिर्न बाध्य बन्नु परेको छ। अस्पताल प्रशासनले अक्सिजन नै नपाएकाले यस्तो अवस्था आएको निरीह जवाफ दिन्छ। चुनौती अप्ठ्यारो भनेको अक्सिजनको अभाव भइराखेको छ। हामीलाई आइसोलेसन अस्पताल जुन अस्थायी धागो कारखानामा भएको अस्पतालको आइसियूलाई कम्तीमा अनि आइसियू र एचडियूलाई कम्तीमा दैनिक 15 सिलिन्डर प्रति घण्टाको हिसाबले 24 घण्टामा 360 सिलिन्डर अक्सिजनको आपूर्ति चाहिन्छ। अस्पतालमा अक्सिजन ग्यास प्लान्ट पनि रहेको छ, तर यो प्राय बिग्रने गरेको छ। कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 14.5 लाख नेपालीले दोस्रो मात्रा तत्काल नपाउने भएका छन्। हाललाई कोभिसिल्ड खोपको 1 लाख मात्रा मात्रै मौजूद छ। दोस्रो मात्रा लिन बाँकी 90,000 फ्रन्टलाइनरलाई खोप लगाइने र अन्यलाई तत्काल दोस्रो मात्रा उपलब्ध गराउन नसकिने खोप महाशाखाले जनाएको छ। विश्वका धनी देशहरूले आफ्नो नागरिकलाई 5 पटकसम्म लगाउन पुग्ने खोप थुपार्दा गरिब देशका नागरिकले भने खोप पाउन नसकेको विज्ञहरूको भनाइ छ। एक रिपोर्ट। महामारीले कसैलाई बाँकी राखेको छैन। बालक वृद्ध सबैको ज्यान गइरहेको छ। तर यस्तो महामारीमा पनि सरकार कोरोना भाइरस विरुद्धको खोप लगाउने कुरामा लाचार देखिँदैछ। बल्ल बल्ल खोपको पहिलो मात्रा लगाएर दोस्रो मात्रा लगाउन कुरिरहेकाहरू सरकारलाई बारम्बार सोधिरहेका छन्। भाषण र भ्रष्टाचारमा लिप्त ओली सरकार हामीले खोप कहिले लगाउने? मैले कोभिड-19 विरुद्धको पहिलो डोज लगाएको लामो समय बित्दा पनि दोस्रो डोजको कुनै पनि तयारी नभएको महसुस भएको छ। मैले कोभिड-19 विरुद्धको पहिलो डोज खोप लगाएको लामो समय बित्दा पनि दोस्रो चरणको खोपको कुनै पनि तयारी नभएको, सम्बन्धित निकायबाट तयारी नभएको महसुस भएको छ। कोभिसिल्ड खोपको दोस्रो मात्रा पर्खेर बस्नेको संख्या देशभर 14,48,803 मध्ये 90,000 फ्रन्टलाइनरले मात्र सरकारसँग मौजदातमा रहेको 1 लाख डोज कोभिसिल्ड लगाउन पाउनेछन् भने अन्यले दोस्रो मात्रा तत्काल लगाउन पाउने छैनन्। हामीले 77 वटै जिल्लामा पठाएको जिल्लाहरूको यो मौजदात हेर्दाखेरि करिब 1 लाख मात्रै अहिले हामीसँग बाँकी छ र त्योभन्दा बढी अरू जुन यो 14.5 लाख मानिसहरूलाई पुग्ने गरी हामीसँग अहिले मौजदातमा छैन। नेपालमा हालसम्म 21,13,080 जनाले मात्र कोरोना विरुद्धको खोप पाएका छन्। त्यसमध्ये पनि 60% भन्दा बढी कोभिसिल्ड लगाएकाले दोस्रो मात्रा लगाउन पाएका छैनन्।
गत माघ 14 गतेबाट सुरु भएको कोरोना विरुद्धको खोप अभियान खोप अभावले प्रभावित भएको छ। हाल चीनको सहयोगमा प्राप्त भेरोसिल खोप अभियान चलिरहे पनि अहिले भएको मौजदात अनुसार अब थप 40,000 मानिसलाई मात्र दिन सकिने खोप महाशाखाले जनाएको छ। सरकारले 20 लाख डोज खोप खरिदको लागि रकम नै बुझाइसकेको भए पनि तत्काल कुनै खोप आउने सम्भावना नरहेको खोप महाशाखाले जनाएको छ। खोप ल्याउनका लागि सबै प्रयासहरू जारी राखेका छौँ। सुरुदेखि नै हामीले सहयोगमा पनि प्राप्त गऱ्यौँ र आफूले खरिद गर्न पनि हामी तयार भएर 20 लाखको हामीले सेरम इन्स्टिट्युटलाई पैसा पठाइसकेका छौँ। त्यसमध्ये 10 लाख आइसक्यो। अन्तर्राष्ट्रिय खोप निरीक्षक पिपल्स भ्याक्सिन अलायन्सले धनी देशहरूले आफ्नो पुरै जनसङ्ख्यामा 3 पटकसम्म लगाउन पुग्ने खोप खरिद गरिसकेको तर विकास उन्मुख मुलुकहरू खोपबाट वञ्चित भइरहेको निष्कर्ष निकालेको छ। विश्व स्वास्थ्य संगठनका प्रमुख डाक्टर टेड्रोस आधानोम घेब्रेयेससले धनी देशलाई बालबालिकालाई खोप दिने योजना तत्काललाई रोकेर गरिब देशलाई खोप उपलब्ध गराउन सहयोग गर्न आग्रह नै गर्नुभएको छ। I understand why some countries want to vaccinate their children and adolescents. But right now, I urge them to reconsider and to instead donate vaccines to COVAX. दक्षिण एसियामै कोभिड विरुद्धको खोप अभियान सुरु गर्ने दोस्रो देश नेपालले 5 महिनाको अवधिमा कुल जनसङ्ख्याको 8% लाई मात्रै खोप दिएको छ। तर त्यसमध्ये सबैलाई दुवै डोज दिन सकेको छैन र अन्योलता बढेको छ। कोभ्याक्स अन्तर्गतको 20% जनसङ्ख्यालाई पुग्ने खोप सहयोगमा आउने कोभ्याक्स कार्यक्रम पनि भारतमा निरन्तर फैलिरहेको कोरोनाको दोस्रो लहरका कारण 14 करोड डोज कोरोना खोपको अभाव देखिएको छ। कोभ्याक्स फ्यासिलिटीबाट करिब 20% जनसङ्ख्यालाई पुग्ने करिब 1 करोड 30 लाख मात्रा हामीलाई यही वर्षमा त दिनुपर्ने थियो, त्यो दिन ढिलाइ भएको छ। त्यसको साथै हामीले अब नेपाल सरकारले भारत सरकारसँग किन्न खोजेको 10 लाख मात्रा पनि आउन ढिलो भएको हुनाले अब अलि अगाडि चाहिँ कसरी जान्छ भ्याक्सिनेसन भन्ने कुराहरूमा चाहिँ ठ्याक्कै भन्न सकिने छैन। हाल देखिएको कोरोनाको दोस्रो लहरमा कोरोना विरुद्धको खोप लगाएकाहरू संक्रमित हुने दर, संक्रमण भएर गम्भीर हुने र मृत्यु हुने दर खोप लगाएकोमा न्यून पाइएको विभिन्न अनुसन्धानले देखाएको छ। विश्व स्वास्थ्य संगठनले कोरोना महामारीबाट छुटकारा पाउन प्रमुख हतियार खोप नै भएकाले खोपमा सबैको समान पहुँचमा जोड दिएको छ। क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। कोरोना संक्रमितको उपचार सहज रूपमा भइरहेको सरकारको दाबी छ, तर बिरामी कुरुवाहरूलाई हामीले सोधेका थियौं तपाईका आफन्तले औषधि उपचार कस्तो पाउनु भएको छ, हेरौं उहाँहरूको भनाई जस्ताको त्यस्तै। डर त्रास नै छ नि, असहज नै छ। तपाईको अपरेसन गरेपछि अब 3 दिनमै डाक्टरले चाहिँ उता डिस्चार्ज गर्दै अब घरमै बसेर अब राम्रो हुन्छ, ड्रेसिङ गर्नु मात्रै अब भने के नगरिकन घर जान्छु त अनि त्यहाँ पनि अप्ठ्यारो, त्यहाँबाट फेरि आउन मिल्दैन, साह्रै चलिरहेको छैन, यहाँ बसेर खाना मिल्दैन। सहज त पहिला र अहिले बराबर लाइन छ, लाइनबद्ध रूपमा गरेको छ, राम्रै छ। म आज केमोथेरापी लागि आएको छु, क्यान्सर छ मलाई पाठेघरमा, अनि जो अहिले सुविधै लाग्यो मलाई। कोरोनाको उसले गर्दाखेरि डाक्टरहरूसित अब त्यति अब हुन सके छैन चेक चार्ज गर्नको लागि, त्यही हो गाह्रो भइरह। उपचारको लागि धेरै गाह्रो भइरहेको छ। तपाईँ भने टाइममा उपचार नहुने, तपाईँ व्हिल चेयरमा तपाईँ 1 घन्टा जति बस्यो यताउता हुँदाखेरि नि अहिले पनि तपाईँको सास चाहिँ अहिले अलिकति राम्रो भएको छ। अहिले गाह्रो छ, डाक्टरहरूले पनि अन्त जान खोज्नु भन्नुहुन्छ, यस्तै कुरा अन्त जान छैन भन्छन्। डायलाइसिस गर्नु धेरै गाह्रो भइरहेको छ हामीलाई अहिले कोरोनाले गर्दाखेरि। कोरोनाको बाहेक उपचार पाउन पनि सकेको छैन, कोभिड-19 को यो उपचार पाउन सकेका पनि छैनन्। कोरोनाको गर्दाखेरि भएको हुनाले हामीलाई अलिक डर छ र तपाईँको हामीलाई आर्थिक समस्या पनि अलिक समस्या छ। अब अहिले यो कोभिडले गर्दाखेरि त्यहाँ पनि एकदम पुरै ठप्प भयो, कहीँ केही पनि छैन। अब हस्पिटल जाउँ, हस्पिटलमा अब कोभिडले लिँदैन पनि आफूलाई पनि डरै लाग्छ, त्यसले गर्दाखेरि साह्रै गाह्रो छ। अब एउटा रोचक प्रसङ्ग। तपाईँ हामीले धेरै पहाड देखेका छौँ, अझ नेपालको धेरै भूभाग पहाडी क्षेत्रमा नै पर्छ। त्यही पहाडमै जन्मे हुर्किएका छौँ,
तर समथर भूभाग तथा समुद्री देशहरूमा जन्मे हुर्केका धेरैलाई पहाडले मोहित पार्छ, आकर्षित गर्छ। पहाडी भूभागमा जन्मेका लागि समुद्री किनारहरूले लोभ्याए जस्तै हालै मात्र हिउँ नै हिउँले भरिएको अन्टार्कटिकामा हिउँको आकर्षक पहाड जस्तै आइसबर्ग फेला परेको छ। यो विश्वकै सबैभन्दा विशाल हिउँको पहाड हो। वेडेल सीमा तैरिरहेको अवस्थामा वैज्ञानिकहरूले उक्त आइसबर्ग पत्ता लगाएका हुन्। कोपर्निकस सेन्टिनेल-1 मिसन अन्तर्गत खटिएका A76 वैज्ञानिकहरूले स्याटेलाइट तस्बिरबाट हालसम्मकै विशाल हिउँको पहाड पहिचान गरेका हुन्। 4329 स्क्वायर किलोमिटरको हिउँको पहाड न्युयोर्क सिटी भन्दा 4 गुणा ठूलो रहेको युरोपियन स्पेस एजेन्सीले जनाएको छ। यसको चौडाइ 25 किलोमिटर र लम्बाइ 175 किलोमिटर छ। यसअघि समुद्रमा तैरिरहेको सबैभन्दा ठूलो हिउँको पहाड अन्टार्कटिकाको वेडेल सीमा नै रहेको थियो। उक्त रोन्ने आइस सेल्फ आइसबर्ग 3380 स्क्वायर किलोमिटरमा फैलिएको छ। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 190 जनाको मृत्यु, 8305 जनामा संक्रमण पुष्टि हुँदा 6500 मुक्त। लुम्बिनी प्रादेशिक अस्पतालमा बिरामीले नै अक्सिजन खोज्नुपर्ने बाध्यता, अस्पतालमै रहेको अक्सिजन प्लान्ट समेत बिग्रिएको अवस्थामा। मान्छे अक्सिजन लिन जान्छन्, यत्तिकै अक्सिजन पनि पाइन्न। 30,000 रुपियाँ 40,000 रुपियाँ एउटा सिलिन्डरको धरौटी राख्न पर्छ। राष्ट्रपतिद्वारा धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार बनाउन आह्वान, बजेट अधिवेशन 9 गतेका लागि बोलाउने निर्णय। सांसद नभएकालाई दोस्रो पटक मन्त्री बनाउने प्रधानमन्त्री ओलीको निर्णय असंवैधानिक ठहर, 7 मन्त्री पद मुक्त। राष्ट्रिय सभा उपनिर्वाचनमा देवकोटासँग थापा पराजित। माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरूको भ्वाइट र नेकपा एमालेको विवाद थप चर्कने संकेत, पार्टी उम्मेद्वारको विपक्षमा मतदान गर्ने जनप्रतिनिधिका क्रियाकलाप क्षमा योग्य नरहेको ठहर। एउटै आँखाबाट हेर्न मिल्दैन, एउटै स्ट्यान्डर्डबाट हेर्न मिल्दैन। यो विषयलाई चाहिँ प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा तपाईँ हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज24 को हेल्प डेस्कमा कुनै पनि समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।